आज चाहिँ म तपाईहरुलाई यो ब्रह्म कमल हो यसको चाहिँ म रिपोर्टिङ गरेर देखाउन गइरछु यो चाहिँ यहाँ निर यो कोकको कोकको बोतलमा छ यसलाई चाहिँ म ठूलो गमलामा हालेर देखाउन गइरछु यहाँ पनि छ सानो यो प्लास्टिकको पोलीमा यो ब्रह्म कमल चाहिँ यो लीफहरु देखि नै सर्छ इनेहरु चाहिँ एउटा हार्डी प्लान्ट नै हो लीफहरु देखि सर्छ मसँग चाहिँ यो तीन कलरकै छ व्हाइट छ अनि डार्क पिंक छ अनि रेड छ अनि यो चाहिँ अब पोर देखि हो यसमा यतिकै यसको पनि के नजुरेको नजुरेको यसमा चाहिँ अस्ति एउटा फूल पनि फुलिसक्यो व्हाइट व्हाइट हो यो चाहिँ डार्क रेड हो यो चाहिँ पर निरु बहिनीले देको यस्तोमा देखु म यो एउटै यो ठुलो पट छ यसमा एउटैमा लगाउँछु यसको लागि चाहिँ अलि ठुलो पट चाहिन्छ अनि यसको पोटिङ मिक्स चाहिँ अब अरु बेला चाहिँ अरुमा चाहिँ नर्मल्ली माटो सोइल धेरै हालिन्थ्यो भने यसमा चाहिँ रिभर सेन्ट धेरै लगाउने जस्तै यसमा चाहिँ 50% नै रिभर सेन्ट लगाउने अनि गार्डनिङ सोइल चाहिँ त्यही 30-40% लगाउने अनि अरु 10-15% चाहिँ मिलाएर कम्पोस्ट मल लगाउने यहाँ यो मिक्स बनाइसकेको छु यसमा चाहिँ मैले त्यही हो रिभर सेन्ट नै अलिक धेरै लगाएको छु अनि हामीले चाहिँ पुरानो सुकेको काउडङ लगाउँदा नि हुन्छ तर मैले चाहिँ यसमा चाहिँ भर्मी कम्पोस्ट अनि एक्सेलको यो व्हाइट व्हाइट एक्सेलको ढुटो लगाएको छु बोन मिलको साटो यो दुइटै यो एउटैमा सार्छु मसँग माथि छ कोपिला लागिरहेछ व्हाइट अर्को व्हाइट पनि अनि त्यो एकैचोटि माथि लगेर देखाउँदछु यसको चाहिँ एकदम सजिलो हुन्छ यो यो माथि कुहिँदै गयो भने नि यही मुनिबाट काटेर सार्न सकिन्छ यो चाहिँ एउटा सकुलेन वर्गमै पर्छ यिनीहरू चाहिँ सकुलेन भेराइटीमै पर्दछ यो चाहिँ अस्ति एउटा फुल्यो पनि यहाँ कता फुल्यो सेतो अनि यो रातो एकै ठाउँ हालिदिन्छु म यिनीहरूलाई चाहिँ दिनभरिको घाम चाहिँ चाहिँदैन है 2-3 घन्टाको घाम भइपुग्छ दिनभरिको घाममा चाहिँ यिनीहरू डढ्छ है धेरै घाममा अनि माथि कोपिला लागिरहेछ व्हाइटमा त्यहीँ लगेर राख्ने माथि बरन्डामा पूर्वपट्टिको घाम छ अनि धेरै आउँदैन बिहानको 2-3 घन्टाको घाम आउँछ ठिक्क हुन्छ यसको लागि धेरै डाइरेक्ट पानी पर्ने ठाउँ पनि हुनु हुँदैन यसमा पानी धेरै पऱ्यो भने यो कुहिन्छ नि त यो सकुलेन्ट वर्गमै पर्छ अनि डाइरेक्ट पानी पर्ने ठाउँमा चाहिँ राख्नु हुँदैन अब चाहिँ यसलाई माथि लगेर राख्ने अनि माथि कोपिला लागेको देखाउने अनि यहाँ माथि यो मेरो सानो बरन्डा छ पूर्वपट्टिको त्यसमा यो ब्रह्म कमल हेर्नुहोस् त कोपिला लागिरहेछ यो चाहिँ व्हाइट हो यो सायद भोलि त फुल्छ होला भोलि राति व्हाइट हो यो चाहिँ अस्ति नै यहाँ 2-3 वटा कोपिला चाहिँ हल्लिएर झऱ्यो कि यहाँनिर थियो 3 वटा छ पोर चाहिँ 2 वटा फुलेको थियो अनि एउटा चाहिँ यहाँ माथि गएर फुलेको छ ए कोपिला लागेको छ माथि ब्रह्म कमल यो फुल चाहिँ एकदम शुभ मानिन्छ है यो फुललाई चाहिँ अनि धार्मिक मान्यता अनुसार चाहिँ यो ब्रह्म कमल चाहिँ भगवान् विष्णुको नाभिबाट उत्पत्ति भएको भन्ने भनाइ पनि छ अनि यो फुल फुल्दा चाहिँ यसमा चाहिँ ब्रह्मदेवको बास हुन्छ पनि भनिन्छ यो ब्रह्म कमल चाहिँ राति फुल्छ जे होस् 10:45 राति फुलेको थियो राति फुल्छ अनि भोलि बिहान चाहिँ ओइलिहाल्छ क्या यो चाहिँ एक रातमै हो यसलाई चाहिँ त्यही भएर चाहिँ यसको नाम चाहिँ क्विन अफ द नाइट भनिन्छ यसलाई चाहिँ यसको नाम चाहिँ राति फुल्ने भएकोले गर्दाखेरि चाहिँ अनि बिहान चाहिँ ओइलाउँछ कमल चाहिँ प्रायः 3 कलरको मात्रै हुन्छ होला सबैले त्यसै पनि भन्छन् अनि यो व्हाइट हो होइन अनि निरु बहिनीले दिएको चाहिँ रेड हो त्यो सानो यहाँ चाहिँ मेरो एकदम दामी यो चाहिँ यस्तो राम्रो पिङ्क एकदम डार्क पिङ्क मजेन्ड्रा थियो कत्रो ठुलो बोट थियो है यो चाहिँ खोइ खुम्ले लागेर सबै खत्तम भएर यो सानो सर्दैछ कस्तो धेरै फुल्थ्यो कि यो ठुलो बोट थियो
अनि त्यतिखेर त अब युट्युबमा हालिँदैन थियो, फेसबुकमा फेसबुकमा फोटोमा मात्र रहे सीमित। दामी फुल्थ्यो। अनि यसको फुल चाहिँ यो जुन चाहिँ यो एकदम डार्क पिङ्क, यसको फुल पनि अलिक साइज ठुलो क्या, यसको साइज पनि ठुलो थियो। अनि यो चाहिँ मैले याद गरेको दुई दिनसम्म रहन्थ्यो क्या यो फुलेपछि। जस्तै अब यिनीहरू चाहिँ एकै रातमा ओइलाउँछ बिहान, यो चाहिँ दुई दिनसम्म रहन्थ्यो। अनि सबै खुम्ले पसेछ है। अनि अस्ति नै धेरै बिमारी पनि भयो, याद गरिएन। अनि यस्तो अब सारेर मुनि पनि सारिरहेछ, यहाँ पनि सरेको छ। यो सरिहाल्छ, सर्न चाहिँ सर्नलाई चाहिँ समस्या छैन, तर यो साल चाहिँ फुलेन। अनि अघि तल सारेर ल्याएर चाहिँ यहाँ राखिरहेछ। यो पूर्वतिरको बरन्डामा चाहिँ दुई तिन घन्टाको घाम मात्रै लाग्छ। यो चाहिँ सानो रेड हो, निरुले दिएको, निरु बहिनीले दिएको। दुई तिन घन्टाको घाम भए यसलाई चाहिँ पुग्छ। अनि डाइरेक्ट पानी पर्ने ठाउँमा पनि, धेरै पानी भयो भने चाहिँ यो सकुलेन्ट वर्गमा हो नि त, त्यही भएर यसले चाहिँ धेरै पानी सहँदैन। अनि यो कुहिन्छ, गल्छ। धेरै घाममा राख्यो भने चाहिँ यसको यो पातहरू, यो लिफहरू सबै डढ्छ। यसलाई धेरै घाम चाहिँदैन, यहाँ दुई तिन घन्टाको घाममा त यस्तो भइरहेछ। यो ब्रह्म कमललाई चाहिँ अलिक ठुलै पटमा हालेको राम्रो हुन्छ। अनि यसमा चाहिँ अलि धेरै रिभर्सेन्ट मिसाउनु पर्छ है। अनि यो ब्रह्म कमल चाहिँ जुनदेखि सेप्टेम्बरसम्म चाहिँ फुल्छ, फुल्दछ। आफ्नो ठाउँ हुन्छ, जुनदेखि सेप्टेम्बरसम्म चाहिँ फुल्छ, कालै पछि फुल्दछ यो फुल चाहिँ। अनि यो फुल चाहिँ अब जस्तै भगवान् शिवजीलाई चढायो भने चाहिँ एकदम धेरै राम्रो हुन्छ अरे, त्यस्तो छ मान्यता। शिवजी भगवान् चाहिँ एकदम खुसी भएर आफूले जे मागेको पनि इच्छा पुरा हुन्छ भन्ने एउटा मान्यता पनि छ। अनि यो ब्रह्म कमल चाहिँ इन्डाइरेक्ट सनलाइटमा पनि हुन्छ, तर त्यसको लागि चाहिँ यसलाई चाहिँ एकदम ब्राइट लाइट चाहिँ चाहिन्छ है। इन्डाइरेक्ट सनलाइटमा राख्ने, तर ब्राइट लाइट चाहिन्छ। अनि यो फुल चाहिँ अब जस्तै राति फुल्छ नि, राति फुल्दाखेरि चाहिँ कसैले चाहिँ पूजा पनि गर्छन्, धुपहरू बाल्छन्, दियोहरू बाल्छन्, किनकि यो अब भगवान्को फुल भनेर, एकदम राम्रो शुभ भनेर। अनि अब यो राति चाहिँ यो फुल चाहिँ फुलेको देख्यो भने चाहिँ अनि झन् आफ्नो इच्छाहरू के छ माग्नु रे, त्यस्तो भन्ने मान्यता पनि छ, एउटा धार्मिक मान्यता। यो फुल फुलेको देख्दा चाहिँ आफ्नो इच्छाहरू के छ माग्नु भन्ने, आफ्नो विसहरू। अनि अब चाहिँ यो सायद आज राति फुल्छ कि भोलि राति फुल्छ, यसलाई चाहिँ अब हेरिबस्नुपर्छ है राति। अनि तपाईँहरूलाई राति फुलेपछि देखाउनेछु है। हेर्नुहोस् त साथीहरू, यो मेरो ब्रह्म कमल फुल्न स्टार्ट भयो। पोसल चाहिँ अगाडि याद गरिनँ, राति 11 बजी पुरा फक्रेको थियो, अहिले चाहिँ पुरा फक्रेको छैन। अब रातिसम्म पुरा फक्रिन्छ, राति पनि खिच्छु। अनि यो बिहान 9-10 बजी पछाडि चाहिँ ओइलाउँछ, घाम लागेपछि चाहिँ एकै रात मात्रै हो। दामी फक्रिँदैछ, यो फुल चाहिँ अब फक्रिँदै गर्दा चाहिँ अब मान्छेहरूले पूजा पनि गर्छन्, धेरै दियोहरू बाल्छन्। मैले चाहिँ धुप मात्रै बालेँ, अहिले चाहिँ ठ्याक्क 7:30 बजेको छ, फक्रिँदैछ ब्रह्म कमल। यो चाहिँ एकदम शुभ फुल हो। अनि यो फुल चाहिँ हाम्रो विष्णु भगवान्को नाभिबाट उत्पत्ति भएको भन्ने भनाइ पनि छ। अनि चाहिँ यो फुल चाहिँ यसरी फक्रिँदै गर्दा चाहिँ अहिले चाहिँ यहाँ चाहिँ ब्रह्मदेवको बास हुन्छ अरे। अनि यो फुल चाहिँ शिवजी भगवान्लाई चढायो भने चाहिँ आफ्नो मनको इच्छा सबै पुरा हुन्छ भन्ने एउटा भनाइ पनि छ। भोलि फक्रिन्छ होला सायद यो चाहिँ, भोलि फक्रिन्छ या पर्सि। मुनिको दुईवटा चाहिँ फक्रियो, 7:30 बजिरहेछ अहिले चाहिँ, यस्तो छ बाहिर चाहिँ यो उत्तरतिर। अब यो चाहिँ राति 10-11 बजी चाहिँ यो पुरै फक्रिन्छ मजाले। अनि बिहान चाहिँ 9-10 बजी चाहिँ अब घाम लागेपछि चाहिँ यिनीहरू चाहिँ फेरि ओइलाउँदछ।
मरे पनि खिची बस्छु उता भित्र चाहिँ साथीहरुको चाहिँ अहिले चाहिँ पुरा प्रियाको आके छ के प्रीमियर सुनिसिसको प्रीमियर देखिरथे साथीहरुको दमादम प्रीमियर आइरछ रबिना सिसको रबिन भाइहरुको प्रीमियर देखिरछ यहाँनिर अब के गर्नु है यहाँ भिडियो बनाउनु छ ब्रह्म कमलको अलि यो फक्रिँदै गर्दा चाहिँ ब्रह्मदेवको बास हुन्छ अरे यो फुलेको बेलामा चाहिँ त्यतिखेर चाहिँ आफ्नो मनको विसहरू माग्यो भने चाहिँ पुरा हुन्छ भन्ने पनि एउटा मान्यता छ धार्मिक अनि अब चाहिँ मैले मेरो मोबाइल नै बाहिर राखेर भित्र गएर साथीहरूको प्रिमियरहरू हेरेँ सबैको भ्याएँ पनि अब यो मेरो चाहिँ मैले बाहिर चाहिँ राखेँ मेरो मोबाइल राखेको थिएँ कति लामो कति घन्टाको खिच्यो है मेरो मोबाइलले तर मैले काटेर छोटो छोटो बनाएर हालेको छु हावा चलिसक्यो क्या हो हेर्नुहोस् न यहाँ हल्लिरहेछ एउटा त ब्रह्मकमल त्यस्तो हावा पनि चलेको थिएन पुरा क्यामेरा नै यहीँ ल्याएर राखिदिएको छु यो मजाले फक्रिँदै गरेको भिडियो आओस् भनेर अनि मैले चाहिँ पोहोर पनि फुलेको थियो तर त्यति याद नगरेको यसको त बास्ना आउँदो रहेछ नि त बास्ना आउँदो रहेछ मिठो बास्ना म चाहिँ तल फुलबाट आयो जेस्मिनबाट भनेको त यतिखेर जेस्मिन त फुलेको छैन योबाट आएको रहेछ है ब्रह्म कमलबाट बास्ना आउँदो रहेछ अनि अहिले जिउ एकदम धेरै फक्रिसक्यो यसको चाहिँ बास्ना मिठो आउँदो रहेछ क्या याद नगरेको किनकि धुपको बास्ना त अर्कै थियो फेरि त्यो धुप चाहिँ बलि पनि सक्यो होइन बास्ना मिठो आइरहेछ अब चाहिँ सबै फक्रिन आँटिसक्यो यसको चाहिँ पुरै क्यामेरा अन गरेर फेरि छोड्छु मजाले फक्रिँदैछ 9 बज्यो अँध्यारो भयो सबै बाहिरतिर बाहिर भ्यागुताहरू टर टर गरेर कराइरहेछन् अहिले चाहिँ रातिको 11:15 ठ्याक्कै भएको छ 11:15 गएको छ यी ब्रह्म कमल मिठो बास्ना आइरहेछ अब चाहिँ भोलि बिहान मात्रै खिच्छु एकछिन कस्तो दामी फुलिरहेछ यो चाहिँ राति फुल्छ अनि राति फुल्ने फुल हुनाले चाहिँ यसलाई चाहिँ नाइट अफ द क्विन पनि भनिन्छ ब्रह्मदेव बस्नुहुन्छ अरे यो फुल फुलेको बेलामा अब चाहिँ भोलि बिहान मात्रै खिच्छु मलाई त यो फुल छोड्नै मन लागेन क्या रातभरि बस्नु गाह्रो भिडियोहरू हेरिदिनु पर्नेछ छुटेको साथीहरूको अनि सबैतिर चाहिँ अब हाम्रो माथि डाँडामा पनि अँध्यारो भइसक्यो अघि बत्ती बलिरहेको थियो अहिले धेरै कम्ती भयो कुकुरहरू पनि कस्तो भोग्न थालिसक्यो राति हो नि त अब चाहिँ भोलि बिहान खिच्छु ओके बाई बाई गुड नाइट ब्रह्म कमल अनि अहिले चाहिँ अब बिहान भयो होइन बिहानको 7 बज्यो ब्रह्म कमल फुल चाहिँ ओइलायो
मैले राति चाहिँ हातले छुइनँ फुलेको बेलामा ब्रह्मदेवको बास हुन्छ भन्छ अनि नछुको ओइलाय सात मात्रै बज्दैछ अब चाहिँ माथि एउटा कोपिला छ यहाँनिर यो चाहिँ आज फुल्छ कि कहिले अनि सातै बजे ओइलायो कि बाहिर घाम पनि छ नि खासै फग्गीहरू पो छ त फग्गी लागिरहेछ अनि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् है अनि कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् अनि सब्सक्राइब गर्दा चाहिँ छेउमै रहेको घन्टी पनि बजाइदिनुहोस्